जयमसी सबैलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौं हाम्रो जोन्स क्यालबरी युट्युब च्यानलमा। तपाईलाई बिदितै छ, हामीले अहिले नयाँ कन्टेन्टहरुमा हामीले भिडियोहरु बनाउन सुरु गरेका छौं अनि त्यही श्रृंखलामा हामीले पहिलो भिडियो तपाईहरुको माझमा हामीले पुर्याइसकेका छौं। जस्तै हामीले एउटा बाइबलमा एकदमै सामान्य प्रश्न गरिने कुरा त्यसको उत्तरलाई हामीले लिएर आएका थियौ अनि मलाई आशा छ तपाईले त्यो उत्तरलाई तपाईलाई एकदमै satisfactory लागेको छ भनिकन र in fact हामीले धेरै पोजिटिभ कमेन्ट्सहरु पाएका छौं र त्यही सन्दर्भमा आज हामी दोस्रो प्रश्न लिएर आएका छौं। मेरो साथमा गेस्ट हुनुहुन्छ ब्रदर साइम फेरि तपाईलाई स्वागत छ अनि उहाँको विषयमा भन्नु पर्दाखेरि उहाँ एउटा म्युजिशियन पनि हुनुहुन्छ एट द सेम टाइम उहाँ एउटा सेवक हुनुहुन्छ अनि उहाँ एउटा थियोलोजियन पनि हुनुहुन्छ र आज हामी विशेष इम्पोर्टेन्ट क्वेशनमा आएका छौं जुन क्वेशनको आन्सर चाहिँ धेरै जना मान्छेले एकदमै खोजिरहेको हुन्छन् अनि उनीहरुले हामीले इभन गुगलमा पनि हेर्यो भने मोस्ट शॉर्टेस्ट क्वेशन भनेर हामी त्यो थाहा पाउँछौं अनि आजको प्रश्न रहेको छ हु इज द अथर अफ बाइबल अनि त्यही विषयमा त्यसको प्रतिउत्तर लिएर आज हाम्रो गेस्ट स्पिकरले हामीलाई बताउनु हुनेछ र सर्वप्रथम त्यसको विषयमा जानु भन्दाखेरि Who is the author of Bible? We have the Bible and the origin of the Bible. We have to learn this. So, we have John's Calvary YouTube channel. And the Bible is the Bible is the origin of the Phoenician town. Two towns अनि ग्रीकहरुले चाहिँ त्यो गिबाल शहरलाई चाहिँ बिब्लियोस भनेर भन्ने गर्दथ्यो अनि त्यो बिब्लियोस चाहिँ एकदमै फेमस थियो के कारणले गर्दा भनेर भन्दाखेरि पेप्रियसको त्यहाँनिर ट्रेडिङ हुने गर्दथ्यो अनि त्यो ट्रेड चाहिँ इजिप्टबाट विशेष गरी चाहिँ हुने गर्दथ्यो। पेप्रियस चाहिँ इजिप्टबाट चाहिँ ग्रीसमा लिएर चाहिँ व्यापार गरिने गर्दथ्यो अनि त्यो बिब्लियोसको सिंगुलर फर्म चाहिँ बिब्लियन जसको अर्थ बुक अथवा राइटिंग्स अनि यसको प्लुरल फर्म हामी हेर्यौं भने यो बिब्लियनको प्लुरल फर्म हामीले हेर्दै गर्दाखेरि यसलाई चाहिँ बिब्लिया भनेर भनिन्छ जसको अर्थ चाहिँ बुक्स भनेर भनिन्छ जसको अर्थ चाहिँ किताबहरु भनेर वास्तवमा भनिएको अनि बादमा गएर ल्याटिनमा यही शब्द नै प्रयोग गरिन थाल्यो जसलाई चाहिँ बिब्लिया अथवा बिब्लिया सेक्रा भनेर भनिन थाल्यो अनि बादमा गएर त्यसको बादमा फेरि गएर यही बिब्लिया भन्ने शब्द चाहिँ अंग्रेजी भाषामा बाइबल भनेर वास्तवमा आएको हो अनि जब हामी हेर्छौं भने यो बाइबल भन्ने शब्द हामी बाइबलमा विशेष गरी त भेट्न सक्दैनौं तर यसको बदलीमा धेरैवटा शब्दहरु प्रयोग गरेको हामी विशेष गरी त देख्न सक्छौं। जस्तै दोस्रो तिमोथीको पुस्तक हामी 3:16 मा पढ्छौं भने त्यहाँ स्क्रिप्चर भन्ने कुराहरु लेखिएको हामी भेट्न सक्छौं अनि वर्ड अफ लाइफ भनेर त्यहाँनिर जब हामी पहिलो यूहन्ना 1:1 मा पढ्छौं भने त्यहाँनिर लेखिएको हामी भेट्न सक्छौं अनि वर्ड अफ गॉड भनेर हिब्रू 4:12 हामी सबैजनालाई एकदमै फ्यामिलियर च्याप्टर हो फ्यामिलियर भर्स हो सरी अनि हामी भेट्न सक्छौं अनि बुक अफ ल भनेर योसु 1:8 हामी 8 मा पनि त्यहाँनिर भेट्न सक्छौं अनि यस्तै प्रकारले धेरैवटा शब्दहरु बाइबलको सट्टामा प्रयोग गरिएको हामी विशेष गरी बाइबल पढ्दै गर्दाखेरि हामी भेट्न सक्छौं। भन्नुको मतलब ओरिजिनली चाहिँ बाइबल भनेर चाहिँ हामीले बाइबलमा चाहिँ त्यो शब्द भेटाउन सक्दैनौं तर त्यसको बदलामा धेरैवटा शब्दहरु प्रयोग गरिएको छ जो हामीले अघि बाटै बुझेको थियौं जस्तै कमान्डमेन्ट भन्ने कुराहरु कमान्ड्स भन्ने कुराहरु अर्डिनेन्स भन्ने कुराहरु लेखिएको छ द वर्ड स्क्रोल्स भन्ने यस्तो विभिन्न शब्दहरु प्रयोग गरिएको छ। अब त्यसको यो सब क्वेशन भनौं न है त्यो चाहिँ म तपाईलाई प्रश्न गर्न गइरहेछु त्यो चाहिँ के छ भने व्हाट इज बाइबल यो विषयमा मैले भन्नु पर्दाखेरि बाइबल इज गॉड्स काउन्सिल अर एडभाइस कन्सर्निङ म्यान्स लाइफ भनेर भनिन्छ। यो चाहिँ वास्तवमा मान्छेको जीवनको विषयलाई लिएर परमेश्वरले एउटा दिनुभएको एउटा काउन्सिलिङ भनौं एउटा एडभाइस भनेर म पर्सनली मानिलिने गर्दछु अनि इट इज द वर्ड अफ गॉड यो चाहिँ परमेश्वरको वचन हो। जब हामी दोस्रो पत्रुस 1:3 मा पढेको यो सब कुरालाई हामी विशेष गर्छौं। सो दिस इज द वर्ड अफ गॉड परमेश्वरको वचन है बाइबल चाहिँ ओके ओके र हामीले जान्न सक्यो है व्हाट इज बाइबल अनि बाइबल सो कति जनालाई चाहिँ के सोचाइ छ भन्दैलाई बाइबल किन चाहियो भन्ने प्रश्नमा चाहिँ तपाईले यसलाई कसरी यो विषयमा मैले भन्नु पर्दाखेरि दोस्रो तिमोथी 3:16 लाई म विशेष गरी जोड दिन चाहन्छु अनि त्यहाँनिर चारवटा कुरालाई त्यहाँनिर विशेष गरी लेखिदिएको छ किन चाहिँ बाइबल हामीलाई दिएको हो भनेर भन्दाखेरि सबैभन्दा पहिला जब हामी दोस्रो तिमोथी 3:16 मा पढ्छौं भने त्यहाँनिर इट इज फर टिचिङ रिब्युकिङ करेक्टिङ एन्ड ट्रेनिङ इन राइटनेस भन्ने कुरा त्यहाँनिर चारवटा कुरा लेखेको हामी भेट्न सक्छौँ जो सिकाउनलाई अर्थ दिनलाई सच्याउनलाई र धार्मिक जीवन यापन गर्नका लागि वास्तवमा यो बाइबलमा हामीलाई दिएको हो यसै कारणले गर्दाखेरि हामीलाई बाइबल सो दिस इज फर अल द पिपल मान्छे सबैको लागि यो वास्तवमा सबैजनाको लागि नै हो सो द बाइबलको जुन चाहिँ बनिनुको मतलब चाहिँ सबैको लागि सबै मान्छेहरु हुन्छ र हामीले तपाईलाई बाइबलको अथरको बारेमा जान्नुभन्दा अगाडि अलिकति त्यसको हामीले है बेसिक्स क्वेशन्सहरु लाइक तपाईकोबाट हामीले जान्न सक्यौ है र मेन जटिल प्रश्न छ जो चाहिँ मैले आफै पनि लाइफमा प्रयास गरेको लाइक यो साँच्चै नै हेर्यो भने त किताबै त हो तर यो चाहिँ वाइ परमेश्वरको वचन जिउँदो वचन भन्छ अनि यो कसले लेखेको भन्ने चाहिँ मलाई पनि एकदमै प्रश्नहरु उठेको थियो र अब यसको चाहिँ खास राइटर्स है हु इज द अथर भनेर चाहिँ तपाईले यसलाई चाहिँ कसरी तपाईले एक्सप्लेन गर्नुहुन्छ यो बाइबलको यो विषयमा मैले भन्नु पर्दाखेरि मेरो पर्सनल अन्डरस्ट्यान्डिङलाई मैले हेर्दै गर्दाखेरि स्वयं परमेश्वर नै यो बाइबलको अथर हुनुहुन्छ उहाँले नै वास्तवमा यो बाइबलको रचनाकार उहाँ नै हुनुहुन्छ जब हामी हेर्छौँ इतिहासलाई हेर्दै गर्दाखेरि एप्रोक्सिमेटली 40 राइटर्सहरूले त्यहीँनिर बाइबललाई लेखिएको कुराहरू हामी भेट्न सक्दछौँ अनि त्यो व्यक्तिहरू विभिन्न ठाउँहरूबाट थिए अनि विभिन्न ब्याकग्राउन्डहरूबाट थिए कतिजना राजाहरू थियो कतिजना प्रफिट्सहरू थिए अनि कतिजना हामी जस्तै साधारण मान्छेहरू थिए सामान्य मान्छेहरू थिए कतिजना फिसरम्यान्सहरू थिए अनि कतिजना सेफर्ड थिए कतिजना नोबल ब्याकग्राउन्डबाट थिए अनि कतिजना एकदमै धनी कतिजना एकदमै गरिबहरू थिए अनि कतिजना एकदमै ज्ञानीहरू पनि थिए अनि कतिजना एकदमै अच्छा तपाईँ बोल्दै भएको उहाँले चाहिँ एकैचोटि यो बाइबल लेख्नुभयो कि उहाँहरूको के आफ्नो टाइमिङ कस्तो एउटा परमेश्वरले दिनुभएको सही समयमा उनीहरूले वास्तवमा बाइबललाई लेखेको उनीहरू चाहिँ मैले भन्दै थिएँ एप्रोक्सिमेटली 40 भनेर अनि यिनीहरू सबैजना एकजुट जमघट भएर चाहिँ वास्तवमा यो बाइबल लेखिएको होइन उनीहरू चाहिँ विभिन्न ठाउँहरूमा थिए विभिन्न ब्याकग्राउन्डको मान्छेहरू थिए अनि एकअर्कालाई वास्तवमा उनीहरूले के भनौँ चिन्दैन पनि थिए अनि जेनेरेसन ग्याप भन्ने त्यहाँनिर थियो अनि उनीहरूले यो बाइबल उनीहरूले यस्तो प्रकारले लेखेको तर पनि हामीले मैले मेरो मेरो स्टडीमा है मैले के अनुभव गरेँ तर पनि त्यो बाइबल कतिवटा उहाँहरू डिफ्रेन्ट टाइममा लेखे तापनि डिफ्रेन्ट जेनेरेसन डिफ्रेन्ट ब्याकग्राउन्डमा लेखे पनि एकदमै रिलेट गरेको जस्तो लाग्छ मतलब सपोर्ट गरेको जस्तो लाग्छ त्यो हजुर मैले अघि सुरुमा मैले तपाईँलाई भन्दै थिएँ यो बाइबलको मेन अथर चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ जसको कारणले गर्दाखेरि हामी उत्पत्तिदेखि लिएर बुक अफ रेभोल्युसन हामी क्रिस्चियन क्यानोनको लास्ट बुक जो चाहिँ रेभोल्युसन भनेर हामी जान्छौँ त्यसमा पनि हामीले पढ्दाखेरि एकअर्कासँग मेल खाएको विशेष गरी त हामी देख्न सक्छौँ किन भनेर भन्दाखेरि यो स्वयं परमेश्वर आफै नै यस बाइबलको चाहिँ अथर हुनुहुन्छ ओके तर उहाँ त्यो अथरले चाहिँ अब डिफ्रेन्ट टाइममा लेख्दै गर्नुहुन्छ नि त उहाँहरूले कि अब त्यो इट्स अब इन्सपायर्ड है परमेश्वरले इन्सपायर गरेर उहाँले भनेको कुरा त उहाँहरूले लेख्नुहुन्छ है जस्ट उहाँहरू त माध्यम तर तपाईँलाई लाग्दैन कि उहाँहरूले चाहिँ इभन उहाँ लेख्दै गर्दाखेरि चाहिँ दे डिडन्ट पुट देयर ओन वर्ड्स आफ्नो शब्दहरू त हाले कि हालेन मैले यो कुरामा भन्नुपर्दाखेरि हालेन उनीहरूले परमेश्वरले जे कुरा उनीहरूलाई अराउनु भयो त्यही कुरा नै उनीहरूले लेखेको यो विषयमा म तपाईँको बिचमा परमेश्वर नै यस बाइबलको अथर हुनुहुन्छ भने विषयमा चारवटा पोइन्ट हो विशेष गरी त तपाईँलाई भन्न चाहन्छु सबैभन्दा पहिला मैले स्टडी गर्दै गर्दाखेरि जब हामी हेर्छौँ भने त्यहाँनिर बाइबलमा बाइबलको भर्सहरू हामी जब होल बाइबलमा हेर्छौँ भने त्यहाँनिर 31,100 त्यहाँनिर 73 बाइबलमा हामी भर्सहरू भेट्न सक्छौँ नयाँ नियममा जब हामी हेर्छौँ भने त्यहाँनिर 260 च्याप्टर्सहरू छ अनि जब हामी पुरानो नियममा हेऱ्यौँ भने त्यहाँनिर 929 च्याप्टर्सहरू हामी भेट्न सक्छौँ अल टुगेदर 1,189 च्याप्टर्सहरू छ अनि यो सबै च्याप्टर्सहरु चाहिँ एक अर्कासँग कनेक्टेड छ यो चाहिँ कसरी सम्भव भयो भनेर भन्दाखेरि स्वयं परमेश्वरले यस च्याप्टरको यो बाइबलको चाहिँ वास्तवमा लेखा छ भन्छ यस नेचुरली अब तपाईको डिफरेन्ट अथर्स डिफरेन्ट राइटर्स भएको भए त कहीँ न कहीँ त कन्ट्रडिक्सन अल्टरनेसनको कुरा थियो तर यो कुरा हामी विशेष गरेर देख्न सक्दैन र अर्को दोस्रो प्रमाण म तपाईलाई दिन चाहन्छु किन चाहिँ कसरी चाहिँ परमेश्वरले यो बाइबलको अथर हुन्छ विशेष गरेर अनि भेराइटिज अफ राइटिङ हामी विशेष गरेर बाइबलमा हामी हेर्यौँ भने हामी भेट्न सक्छौँ भेराइटिज अफ पिपल मानिसहरू त्यहाँनिर थियो अनि उनीहरू अघि पनि मैले भन्दै थिएँ डिफ्रेन्ट ब्याकग्राउन्डहरूबाट थिए डिफ्रेन्ट जेनेरेसनहरूबाट थिए उनीहरू डिफ्रेन्ट प्लेसहरूबाट थिए तर जब हामी हेर्छौँ भने उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म नै हामी हेऱ्यौँ भने त्यहाँनिर एउटै थिममा हामी विशेष गरेर भेट्न सक्छौँ अनि दोस्रो एउटै कुरालाई फोकस गरेको हामी त्यहाँनिर भेट्न सक्छौँ अनि एउटै व्यक्तिलाई त्यहाँनिर पोइन्ट गरेको हामी देख्न सक्छौँ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ उत्पत्तिदेखिको लिएर प्रकाशित वाक्यमा सम्म तपाईँले पढ्नु भने यो कुरा तपाईँले भेटाउन सक्नुहुन्छ तेस्रो प्रुफ म के दिन चाहन्छु भनेर भन्दाखेरि बाइबलमा कुनै पनि एरर भन्ने कुराहरू भेटाउन सक्नुहुन्छ मिस्टेक्स भन्ने कुराहरू भेटाउन सक्नुहुन्छ यदि मानिसले लेखेको भए बाइबल सायदै गलत हुने थियो हामी हेऱ्यौँ भने म धेरै विभिन्न पुस्तकहरू पढ्ने गर्छु अनि सेकुलर किताबहरू पनि हामी पढ्दै गर्दाखेरि हामीले हेऱ्यौँ भने त्यहाँनिर कहीँ न कहीँ मानिसहरूले लेखेकोमा हामी धेरैपल्ट मिस्टेक्सहरू भेटाउन सक्छौँ तर बाइबल तपाईँले उत्पत्तिदेखिको लिएर प्रकाशित वाक्यसँग पढ्नु भने त्यहाँनिर कुनै पनि मिस्टेक्सलाई भेटाउन सक्नु हुँदैन अनि जब हामी हेर्छौँ भने हामी महात्मा गान्धीलाई हेर्छौँ स्वामी विवेकानन्द हामी हेर्न सक्छौँ राजा रेमन्ड रोयलाई हामी हेर्न सक्छौँ जर्ज वासिङटनलाई हामी हेर्न सक्छौँ जो चाहिँ एउटा यो सारा संसारले मानिने चिनिने व्यक्तिहरू अनि यो व्यक्तिहरूले पनि परमेश्वरको वचनलाई त्यहाँनिर अध्ययन गरेको छ परमेश्वरको वचनलाई उनीहरूले अध्ययन गरेर उहाँको टिचिङ्सहरूलाई अनि उहाँको त्यो प्रिन्सिपल सिद्धान्तहरूलाई उनीहरूले पछ्याएर हामी देख्न सक्छौँ अनि उनीहरूले चाहिँ किन चाहिँ बाइबललाई उनीहरूले अध्ययन गरे किन चाहिँ बाइबलको टिचिङ्सलाई फलो गरे किन चाहिँ बाइबलको सिद्धान्तलाई उनीहरूले अप्नायो भनेर भन्दाखेरि बाइबलमा उनीहरूले कहिले पनि एरर भन्ने कुराको भेटाएन अनि यो कुराले प्रमाण दिन्छ कि स्वयं परमेश्वरले यस बाइबलको चाहिँ अथर हुन्छ अनि चौथो म तपाईँहरूको बिचमा राख्न चाहन्छु रेभोल्युसन भन्ने कुरा जब बाइबल पढ्छौँ भने हामी त्यहाँनिर भेट्न सक्छौँ जब फर्स्ट 5 बुक जब हामी हेर्छौँ उत्पत्ति प्रस्थान लेवी गन्थी अनि व्यवस्था अनि यो फर्स्ट 5 बुकलाई पेन्टाटुक भनेर भनिन्छ अनि यो पेन्टाटुक यो 5 बुक चाहिँ मूसाले लेखेको भन्ने प्रमाण छ अनि जब हामी हेर्छौँ भने उत्पत्तिको पुस्तक पनि मूसाले लेखेको थियो अनि उत्पत्तिको समयमा मूसा थिएन तर कसरी उसले लेख्न सक्यो भनेर भन्दाखेरि परमेश्वरले स्वयं अथर हुनुहुन्थ्यो परमेश्वरले मूसालाई लेख्न लगाउनु भयो अनि परमेश्वरले मूसालाई लेख्नु लगाउनु भयो उसलाई अगुवाई गर्नुभयो जसको कारणले गर्दाखेरि उसले लेख्न सक्यो यस्तै प्रकारले हेऱ्यौँ भने हामी बुक अफ रेभोल्युसनलाई हामी हेर्न सक्छौँ जब हामी हेर्छौँ भने एराउन्ड 95 AD यो युहन्नाले प्रभुको चेला युहन्नाले पत्मुस टापुमा यो लेखिएको पुस्तक हो अनि हामी हेर्छौँ भने त्यो रेभोल्युसनमा प्रकाशित वाक्यमा लेखेको कुराहरू आजको दिनमा पुरा भइरहेको हामी देख्न सक्दछौँ यो चाहिँ कसरी भयो युहन्नाले आजको दिनको अवस्थामा किन भयो कसरी भयो भनेर भन्दाखेरि स्वयं परमेश्वर नै यो बाइबलको चाहिँ अथर हुनुहुन्छ अनि परमेश्वरले उनी उसलाई लेख्न लगाउनु मैले भन्नुको मतलब चाहिँ के हो भनेर भन्दाखेरि there were almost around approximately 40 writers उनीहरु चाहिँ केवल लेख्ने व्यक्तिहरु मात्रै हो तर यसको बाइबलको मेन अथर भनौँ अथवा रचनाकार भनौँ उहाँ चाहिँ परमेश्वरले हुनुहुन्छ सो हामीले द्याट मिन्स वी क्यान फिगर आउट कि अल्टिमेटली द होल बाइबलको राइटर चाहिँ परमेश्वर हुनुहुन्छ हुन्छ दर्शकवृन्द हामीले यो विषयमा हामीले जान्न सक्यौँ तपाईँले बाइबलको अथर मात्र होइन यसको ब्याकग्राउन्डलाई हेर्न सक्नुभयो बुझ्न सक्नुभयो एन्ड देन बाइबल हामीलाई किन चाहिन्छ अनि वाट इज बाइबल भन्ने कुरा तपाईँले एकदमै सहजैसँग तपाईँले बुझ्न सक्नुभयो हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो ब्रदर एन्ड फिलिपलाई अनि हामी आशा गर्छौँ तपाईँहरूलाई पनि यो आन्सर्सले एकदमै सेटिस्फ्याक्सन मिलेको छ इनफ्याक्ट तपाईँको कुनै कमेन्ट्स क्वाइरिजहरू तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ या त हामीलाई डिस्क्रिप्सनमा हामी दिन्छौँ तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ है हामीलाई तपाईँले डिफ्रेन्ट प्रकारले हामीलाई यसको बारेमा आज क्वाइरी गर्न सक्नुहुनेछ र अर्को हप्ताको दिन हामी फेरि पनि यस्तै प्रश्न लिएर आउनेछौँ अनि त्यो प्रश्न चाहिँ के हुनेछ भनेदेखिलाई भर्खरै मात्र हामीले गुड फ्राइडे एन्ड इस्टरलाई सेलिब्रेट गरेको थियौँ अनि त्यहाँ मान्छेलाई एकदमै मनमा आउने प्रश्न चाहिँ के छ भनेदेखिलाई येशू ख्रीष्टको क्रुसिफिकेसन र रेजरेक्सनको बीचमा चाहिँ जीसस क्राइस्ट चाहिँ कहाँ जानुभयो भन्ने त्यो एउटा एकदमै जटिल प्रश्न छ अनि एकदमै चाखलाग्दो छ त्यो प्रश्नको हामी छलफल अवश्य गर्नेछौँ अनि तबसम्मको लागि तपाईहरु हाम्रो च्यानलमा बनिरहनुहोस् म बिदा लिन चाहन्छु जय मसीह